नमस्कार साथीहरू, शिक्षक सेवा आयोग अन्तर्गतको परीक्षा विशेष अति सम्भावित मोडेल क्वेशनको सेट 1 लिएर उपस्थित भइसकेका छौं। तपाई हेर्न सुरु गरिसक्नु भएको छ पीएससी एन्ड टीएससी नेपाल। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला। हामी यस सेसनमा 50 वटा प्रश्नोत्तरको बारेमा छलफल गर्नेछौं र अन्त्यमा एउटा अन्तिम प्रश्न सोधिनेछ जसको जवाफ तपाईले कमेन्ट मार्फत दिन सक्नुहुनेछ। सही जवाफ दिने 10 जना भाग्यशाली विजेताहरूलाई रु 100 ई सेवाको मार्फत पुरस्कार स्वरूप पनि प्रदान गरिनेछ। सो सुरु गरौं पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, सुरु परिस्थितिबाट प्राप्त ज्ञान, सिप, आदत, धारणा र अन्य प्रतिक्रियाहरूलाई अर्को परिस्थितिमा प्रयोग गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको हो? यस प्रश्नको सही जवाफ रहेको छ HCLs। प्रश्न नम्बर 2, मानव विकासका विशेषताहरू कुन कुन हुन्? क, विकास वंशाणु र वातावरणसँग सम्बन्धित हुन्छ। ख, विकास गर्भधानदेखि मृत्यु पर्यन्त चलिरहन्छ। ग, विकासको सम्बन्ध परिपक्वता र सिकाइसँग हुन्छ। र यसको सही जवाफ घ, माथिका सबै। प्रश्न नम्बर 3, आइएड, बीएड, एमएड मा शैक्षिक विधि र शैक्षणिक प्रक्रिया सम्बन्धित ज्ञान दिन कस्तो तालिम प्रयोग गरिन्छ? यसको सही जवाफ पूर्व सेवाकालीन तालिम। प्रश्न नम्बर 4, समाजशास्त्री न्युबीले समुदायमा कुन पक्ष हुनुपर्छ भनेर भनेका छन्? क, सामुदायिक सम्बन्ध। ख, निश्चित भौगोलिक क्षेत्र। ग, सामुदायिक भावना। र घ, माथिका सबै। यसको सही जवाफ हो साथीहरू माथिका सबै। प्रश्न नम्बर 5, स्कुल इज मिनिएचर अफ सोसाइटी। यो भनाइ कसको हो? यसको सही जवाफ जन डिबे, अर्थात् यो भनाइ जन डिबेको हो। प्रश्न नम्बर 6, यदि तिमी एउटा प्रभावशाली शिक्षक बन्न चाहन्छौ भने प्रभावशाली शिक्षक जस्तै गर। यो भनाइ कसको हो? यसको सही जवाफ पेटर्स। प्रश्न नम्बर 7, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूह परिचालन गर्ने विषय कुन क्षमतासँग सम्बन्धित छ? यसको सही जवाफ सिकाइ, वातावरण तथा व्यवस्थापन। साथीहरू, शिक्षक सक्षमताको प्रारूप 2072 ले 8 वटा शिक्षकका सक्षमताहरू तय गरेको छ जसमध्येको यो सिकाइ, वातावरण तथा कक्षा व्यवस्थापन भन्ने एउटा सक्षमता हो। अब प्रश्न नम्बर 8, सञ्चार प्रविधि नीति 2072 को कार्यान्वयनका लागि गठित निर्देश समिति कति सदस्य हुने व्यवस्था छ? यसको सही जवाफ 15 जना। अब प्रश्न नम्बर 9, व्हाट डज भ्यालिडिटी रेफर्स टु? यसको सही जवाफ क्रिटेरियन रिलेटेड टेस्ट। अब प्रश्न नम्बर 10, कुनै निश्चित कोड भाषामा हम्बललाई IWPFQK लेखिन्छ भने गेम्बललाई के लेखिन्छ? यो आइक्यू सम्बन्धी प्रश्न रहेको छ साथीहरू। यसलाई पज गरेर भिडियोलाई पज गरेर तपाईले यसको समाधान गर्न सक्नुहुन्छ। आशा छ यसको सही जवाफ तपाईले खोजिसक्नु भएको होला। यो आइक्यू सम्बन्धी प्रश्नमा यहाँ हम्बल अर्थात् HUMBLE मा +1 +2 +3 +4 +5 +6 गरेर लेटरहरू जोडिएका छन् साथीहरू। अर्थात् यसमा H+1 गर्नुहुन्छ भने I हुन्छ, त्यसपछि U+2 गर्नुहुन्छ भने UVW हुन्छ। यसरी नै तलको शब्द बनेको छ। अब यसमा तपाईले गेम्बलमा अर्थात् GAMBLE जुन प्रश्न दिएको छ यसमा पनि +1 +2 +3 +4 +5 +6 गरी लेटरहरू एड गर्नुहुन्छ भने यसको सही जवाफ तपाईले खोज्न सक्नुहुन्छ र यसरी जोड्दा यसको सही जवाफ जुन छ त्यो हुन्छ ख। अब प्रश्न नम्बर 11, कुनै श्रमिकको ज्याला 10,000 बाट 12,000 पुग्यो भने उसको ज्याला कति प्रतिशतले वृद्धि भएको छ? यो पनि आइक्यू सम्बन्धी प्रश्न रहेको छ साथीहरू। यसमा प्रतिशत सम्बन्धी प्रश्न सोधिएको छ र प्रतिशतको लागि एउटा तरिका मैले के बताउँछु भने तपाईले दिएको संख्याको 10%, 20% र 1% सबभन्दा पहिले छुट्याउनु होला र हामीले पनि यहाँ 10% को 1% 1000 हुन्छ, 20% 2000 हुन्छ र 10,000 बाट 12,000 बढ्दा 2000 बढेको छ, अर्थात् यहाँ वृद्धि भएको संख्या हो 20%। अब प्रश्न नम्बर 12, देश बराबर राष्ट्रपति भए राज्य बराबर के हुन्छ?
यसको सही जवाफ हो मुख्यमन्त्री। अब प्रश्न नम्बर 13, दिगो विकासका लक्ष्य मध्ये कतिऔं लक्ष्य शिक्षासँग सम्बन्धित छ? यसको सही जवाफ हो लक्ष्य नम्बर 4। दिगो विकासमा 17वटा लक्ष्यहरू रहेका छन् साथीहरू। यी 17वटा लक्ष्यहरूलाई हेर्नुहोला। यसलाई याद गर्ने सूत्र हुन् गसु रागु लै स्व स्व आउ अ दिदी ज ज भुसा वि। अब प्रश्न नम्बर 14, अनौपचारिक शिक्षा कार्यक्रम शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? यसको सही जवाफ हो वडा समिति। अब प्रश्न नम्बर 15, विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन तथा नियमन गर्ने कार्य कसको हो? यसको सही जवाफ गाउँपालिका तथा नगरपालिका। अब प्रश्न नम्बर 16, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरूको परिचालन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? यसको सही जवाफ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 17, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार न्यूनतम कति सान्दर्भिक पुस्तक भएको पुस्तकालयको व्यवस्था रहेको छ? यसको सही जवाफ हो 500 सम्म अर्थात् 500 पुस्तकहरू। अब प्रश्न नम्बर 18, 15 देखि 60 वर्षका निरक्षर व्यक्तिहरू कति प्रतिशत साक्षर भएका स्थानीय तह जिल्ला वा देशलाई साक्षर घोषणा गर्न सक्ने नीतिगत व्यवस्था रहेको छ? यसको जवाफ हो 15%। अब प्रश्न नम्बर 19, कुनै पनि व्यक्तिको जीवन यापन गर्न आवश्यक तथा कुनै कार्य पेशा विशेष क्षेत्र वा ज्ञानको क्षेत्रमा कार्य सम्पादन गर्न सम्बन्धित सिप केलाई भनिन्छ? यसको सही जवाफ हो व्यवहार कुशल सिप। अब प्रश्न नम्बर 20, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम शिक्षा सम्बन्धी स्थानीय तहको काम कर्तव्य र अधिकार भित्र नपर्ने कुन हो? क शिक्षक दरबन्दी मिलान, ख विद्यालयको नामाकरण, ग विवेशक गठन र घ शिक्षक नियुक्ति। र यसको सही जवाफ रहेको छ साथीहरू घ शिक्षक नियुक्ति अर्थात् शिक्षक नियुक्ति जुन छ त्यो जीसीएले गर्छ, जीसीबी तथा समन्वय इकाइले गर्ने। अब प्रश्न नम्बर 21, प्रमाणीकरण तालिम अन्तर्गत विद्यालयमा गरिने अभ्यास कार्य प्रतिवेदनको मूल्याङ्कनका आधारमा कुन हो? क प्रतिवेदनको समग्र स्वरूप र स्तरीय तथा 15वटा पाठ योजनाको खाका, ख कक्षा अवलोकन र प्राप्त पृष्ठपोषण कार्यान्वयन गरिएको पुष्टि, ग पठन पाठनका कुनै क्षेत्रबाट कार्यमूलक अनुसन्धान र तोकिएको पदाधिकारीबाट प्रतिवेदन प्रमाणित। यसको सही जवाफ हो माथिका सबै अर्थात् सबै हुन्। अब प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार बाट आधारभूत तह कक्षा 8 को अन्त्यमा सञ्चालन व्यवस्थापन र प्रमाणीकरण गर्ने व्यवस्था मिलाइने छ? यसको सही जवाफ हो अर्थात् खाली ठाउँमा भर्ने स्थानीय तह। अब प्रश्न नम्बर 23, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 का सूचक कति रहेको छ? यसको सही जवाफ 94 वटा। अब प्रश्न नम्बर 14, विद्यार्थी केन्द्रित विधिमा नपर्ने विधि कुन हो? क आगमन विधि, ख परियोजना विधि, ग समस्या समाधान विधि र घ प्रदर्शन विधि। सही जवाफ प्रदर्शन विधि। अब प्रश्न नम्बर 25, यौवन अवस्थाको विशेषता कुन हो? यसको सही जवाफ जटिलताको उमेर। अब प्रश्न नम्बर 26, कुनै पनि व्यक्ति वस्तु आदिको लम्बाई चौडाई उचाइ तल आदि पक्षहरूको मापन गर्ने कार्य कुन मापन अन्तर्गत पर्दछ? सही जवाफ भौतिक मापन। 27, कुनै एउटा कार्यको मूल्य पत्ता लगाउने प्रक्रिया मूल्याङ्कन हो, यो भनाइ कसको हो? सही जवाफ ब्रिक्स र जस्टम्यान। 28, एकरूपता र अस्थिरताको गुणाङ्कका आधारमा विश्वसनीयता गणना गर्ने विधि कुन हो? सही जवाफ परीक्षण पुनः परीक्षण विधि। 29, निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6 देखि 7 सम्म 40% देखि 59% सम्म प्राप्ताङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? जवाफ ग श्रेणीमा। यसको सही जवाफ ग श्रेणी। अब प्रश्न नम्बर 30, विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार कक्षा 8 मा अक्षराङ्कन पद्धति लागू गर्न निर्णय कहिले भएको हो? यसको सही जवाफ शैक्षिक सत्र 2074 साल। अब प्रश्न नम्बर 31,
कुनै पनि कार्यक्रम कार्यान्वयनका क्रममा देखा परेका स्थानमा कार्यान्वयनकर्ताले सम्पन्न गर्न परेको विभिन्न समस्याहरूलाई तत्काल समाधान गर्ने उद्देश्यले अनुसन्धान गर्ने अनुसन्धानलाई के भनिन्छ? यसको सही जवाफ रहेको छ साथीहरू कार्यमूलक अनुसन्धान। अब प्रश्न नम्बर 32 कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन सफ्टवेयरमा पर्दछ? सही जवाफ सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 33 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातलाई कस्तो अभिलेख अन्तर्गत राख्न सकिन्छ? यसको सही जवाफ महत्त्वपूर्ण अभिलेख। अभिलेखलाई मुख्यतः 4 प्रकारमा विभाजित गरिएको छ। एउटा अति महत्त्वपूर्ण जसलाई कहिले नष्ट नगर्ने भनिन्छ। 2 नम्बरमा महत्त्वपूर्ण अभिलेख जसलाई 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने हुन्छ। 3 नम्बरमा उपयोगी अभिलेख जसलाई 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने हुन्छ र 4 मा कम उपयोगी अभिलेख जसलाई 1 वर्षसम्म सुरक्षित राखी 1 वर्षपछि त्यसलाई भुल्याउँदा हुन्छ। अब प्रश्न नम्बर 34 कुनै पनि कागजात तथा अभिलेखलाई संख्यात्मक अनुक्रमणिका कार्डको प्रयोग गरी मिलाएर फाइलिङ गर्ने तरिकालाई के भनिन्छ? सही जवाफ संख्यात्मक फाइलिङ। फाइलिङको तरिकालाई पनि मुख्यतया 5 भागमा बाँड्ने गरिएको पाइन्छ साथीहरू। एउटा विषयगत अर्थात् कुनै पनि फाइलको विषय खोली त्यसलाई राख्ने तरिका विषयगत फाइलिङ हो। अर्को भौगोलिक आधारमा भौगोलिक नाम दिएर त्यसलाई फाइलिङ गर्ने तरिकालाई भौगोलिक फाइलिङ भनिन्छ। संख्यात्मक फाइलिङ अर्थात् 1 2 3 गरी संख्या दिएर राख्ने फाइलिङलाई संख्यात्मक फाइलिङ। मिति क्रमबद्ध फाइलिङ अर्थात् मिति उल्लेख गरेर राख्ने फाइलिङ। वर्णानुक्रम अर्थात् क ख ग गरेर वर्ण अनुसार राख्ने फाइलिङलाई वर्णानुक्रम फाइलिङ भनिन्छ। अब प्रश्न नम्बर 35 शैक्षिक क्रियाकलापका लागि उपलब्ध शिक्षक पक्षहरूलाई उचित व्यवस्थापन गरी शिक्षण प्रक्रिया भौतिक साधन तथा स्रोत कक्षा कोठा विद्यार्थी समय आदि सञ्चालन गर्ने प्रक्रियालाई के भनिन्छ? सही जवाफ शैक्षणिक संगठन। प्रश्न नम्बर 36 शिक्षक अध्यापन अनुमति पत्रको औचित्य के हो? सही जवाफ गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि आधार तय गर्न। प्रश्न नम्बर 37 शैक्षिक योजनामा विकेन्द्रीकरणको सुरुवात कहिलेदेखि भएको मानिन्छ? सही जवाफ आब 2058-59 देखि। 38 कुनै एक पिरियडमा शिक्षक र कार्य दुवैलाई मार्गदर्शन गर्ने योजना कुन हो? सही जवाफ दैनिक पाठ्य योजना। प्रश्न नम्बर 39 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षा अन्तर्गत विषयगत सिकाइका लागि वार्षिक समय कति हो? सही जवाफ 192 घण्टा। प्रश्न नम्बर 40 व्हाट इज द स्पिरिट अफ सोशलाइजेसन? सही जवाफ डुइङ कोअपरेसन एन्ड डेभलपिङ हेल्पिङ ह्यान्ड। प्रश्न नम्बर 41 which techniques is more applicable to flourish creativity of the learners? सही जवाफ group work and pair work। प्रश्न नम्बर 42 which method believes that learners full participation and activeness pre-required for learning? सही जवाफ प्रोजेक्ट वर्क। प्रश्न नम्बर 43 ले पाठ्यपुस्तकका विषयवस्तुलाई विश्वसनीय वैध तथा प्रमाणित बनाउँदछ। सही जवाफ स्रोत तथा सन्दर्भ सामग्री। प्रश्न नम्बर 44 शैक्षणिक अनुसन्धानको मुख्य उद्देश्य के हो? सही जवाफ शैक्षणिक प्रक्रियाको प्रभावकारिता र विद्यार्थी उपलब्धिको सम्भाव्यताको खोजी गर्नु। प्रश्न नम्बर 45 शिक्षक सेवालाई समावेशी बनाउन निर्धारण गरिएको कुल संख्या मध्ये आदिवासी तथा जनजातिका लागि कति प्रतिशत पद छुट्याउने व्यवस्था रहेको छ? सही जवाफ 27%। कुल 45%लाई 100% मानि 6 भागमा विभाजित गरिन्छ साथीहरू, जसमा महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, त्यस्तै मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रलाई 4% ले विभाजित गरिएको हुन्छ। पिछडिएको क्षेत्र भन्नाले 9 वटा जिल्लालाई अहिलेसम्म मान्यता दिएको हो। प्रश्न नम्बर 46 शिक्षक सेवा आयोगबाट लिइने शिक्षक पदको परीक्षामा 13 जनाको विज्ञापन भएको छ भने अन्तर्वार्ताका लागि कति
पछि 13 माथि थप कतिजना सफल उम्मेदवारको सूची प्रकाशित गर्नुपर्दछ? सही जवाफ 4 जना। प्रश्न नम्बर 47 राष्ट्रिय शिक्षा नीति 2076 का अनुसार दक्ष, योग्य, सक्षम, गुणस्तरीय जनशक्ति व्यवस्थापन गरी कुन पक्षमा उत्कृष्ट नतिजा हासिल गर्ने रणनीति रहेको छ? क शिक्षण र प्रशिक्षण, ख अनुसन्धान र नवप्रवर्तन, ग शैक्षिक प्रशासन र घ माथिका सबै। यसको सही जवाफ माथिका सबै। 48 विच इज नट मोडर्न ट्रेन्ड इन एजुकेसन? सही जवाफ फर्मल स्कुल एजुकेसन अर्थात् औपचारिक शिक्षा। प्रश्न नम्बर 49 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरिएको छ? सही जवाफ 40 जना। अब प्रश्न नम्बर 50 शिक्षा ऐन 2028 कहिले लागू भएको हो? सही जवाफ 2028 साल 7 महिना 15 गते। धन्यवाद साथीहरू। आज हामीले 50 वटा वस्तुगत धेरै नै अति महत्त्वपूर्ण वस्तुगत र सम्भावित क्वेशनहरू तपाईको समक्ष प्रस्तुत गर्यौं। अब अन्तिम प्रश्नको रूपमा रहेको छ नेपालको संविधान भाग 3 को धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ अर्थात् व्यवस्था रहेको छ? यस प्रश्नको जवाफ तपाईहरुले साथीहरू कमेन्ट मार्फत हामीलाई दिन सक्नुहुनेछ र 10 जनालाई हामीले 10 जना भाग्यशाली विजेताहरूलाई गोलपा प्रथाको माध्यमले हामीहरूले छानेर उनीहरूलाई 100 रुपैयाँको पुरस्कार स्वरूप प्रदान गर्नेछौं। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला साथीहरू। र तपाईको कमेन्टले हामीलाई धेरै नै ऊर्जा प्रदान गर्ने गर्दछ साथीहरू। त्यही भएर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियोलाई लाइक गर्नुहोला र शेयर गर्नलाई पनि मैले आग्रह गरे। नेक्स्ट सेसनमा फेरि पुनः भेट हुने नै छ। अहिलेको लागि धन्यवाद।